इन्टरनेसनल फूड पोलिसी रिसर्च इन्स्टिच्युट आईईएफपीआईले सन् 2017 प्रकाशित गरेको प्रतिवेदनमा नेपालमा भोकमरीको समस्या थप बढेको देखाएको छ। भोकमरीको सूचीमा विगतमा 44 स्थानमा रहेको नेपाल गत वर्ष 72 स्थानमा पुगेको छ। मुलुकमा खाद्य असुरक्षा बढ्दै जानुमा विभिन्न कारणहरू रहे पनि प्रमुख कारण भने खेतीयोग्य जमिन घरेडीमा विस्तार हुनुलाई लिइएको छ। खेतीका लागि उर्वर भूमिका रूपमा चिनिएको मनोहरा, ब्यासी र काँडाघारी लगायतका क्षेत्रमा पछिल्लो समय मानव बस्ती विस्तार तीव्र भएको छ। विशेष गरी हरियो तरकारी खेतीका लागि उर्वर भूमि मानिएको मनोहरा क्षेत्रमा खेतीयोग्य जग्गालाई प्लटिङ गरी बिक्री गर्ने क्रम बढेपछि तरकारी उत्पादनमा समस्या देखिएको छ। सिंचाई सुविधा पर्याप्त भए पनि घरेडी प्लटिङ गरी उत्पादन हुने खेत समेत बाँझै राख्दा उत्पादनमा ह्रास आउनुको साथै परनिर्भरता समेत बढ्न थालेको स्थानीय बताउँछन्। कृषियोग्य जग्गा जति चाहिँ सब घर घरेलीमा गए, हैन? अब घर घरेलीमा गएपछि त कृषि उत्पादन हुने कहाँ भन्नु त? जसोको मैले 2 रोपनी छ, उसले 1 रोपनी बेच्यो, अब 1 रोपनी आम्दानी कति हुन्छ? दोस्रो कुरो, जति घर बाक्लिँदै जान्छ उति उत्पादन कम हुँदै जाने हो, स्वाभाविक कुरो हो। यस क्षेत्रमा जमिनको मूल्य अत्याधिक बढ्दै गएपछि रातारात किनबेच हुने हुँदा कतिपय खेतीयोग्य जमिन वर्षौंदेखि त्यसै खेर गएको देखिन्छ। खाली जग्गामा पनि घरहरू बन्ने क्रम बढ्दो छ। मनोहरा क्षेत्रमा 15,000 क्षेत्रफल मध्ये अहिले खेतीयोग्य जमिन घटेर 8,000 हाराहारीमा खुम्चिएको छ। बढ्दो शहरीकरण र जग्गा प्लटिङका कारण भविष्यमा उत्पादन घट्ने मात्र होइन, खेतीयोग्य जमिन नै नपाइने हो कि भन्ने शंका कृषकहरूमा देखिएको छ। पहिले त यहाँ अब तरकारीहरू, धान, आलु त कति मलाउँथे, सबै उब्जनी कति बढ्थ्यो भनेदेखि अब त अब घरै घर भएपछि त तरकारीहरू कुनै लाउन पनि धेरै कम मात्र भइसकेको छ। खाद्य सुरक्षालाई सुनिश्चित गर्न सरकारले समय समयमा विभिन्न नीति ल्याएको छ, तर ती भू उपयोग नीति कार्यान्वयन नहुँदा भक्तपुर मात्र नभई समग्रमै खेतीयोग्य जग्गा घट्दो छ। एभेन्यूज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ गोपाल आलेमगर, काठमाडौँ।